नमस्ते। आज म हजुरहरूलाई आलु अमलेट बनाएर देखाउँछु। अमलेटलाई चाहिने सामानहरू, यो आलुलाई चाहिँ मैले बोइल गरेको हुँ। रातो खुर्सानी, नुन, चिली फ्लेक्स, धनिया, हरियो खुर्सानी, प्याज, गुलभेडा अनि अन्डा चाहिन्छ यसलाई। अब बनाउन सुरु गरौँ। यो आलुलाई चाहिँ कोरेसोमा खुर्सिनु पर्छ। यसमा नुन, प्याज, काटेको टमाटर, धनिया, हरियो खुर्सानी, थोरै रातो खुर्सानी, चिली फ्लेक्स। अब यसमा अन्डा राखौँ। अब यसलाई मिक्स गरौँ। यो प्यानमा थोरै तेल राखौँ। यो अमलेट चाहिँ एकैछिनमा पाक्छ। अब हाम्रो यम्मी आलु अमलेट तयार भयो। हजुरहरूले पनि पकाएर खानुहोला। थ्याङ्क यू सो मच। बाइ बाइ।